पेशागत एवं व्यावहारिक ज्ञान गर्ने गरिएको छ र हालसम्म शिक्षित भएका शिक्षार्थीहरूको विवरण म जाहेर गर्न चाहन्छु। कमान तथा स्टाफ तालिममा यो रक्षा मन्त्रालय, नेपाली सेना, नेपाल प्रहरीमा विभिन्न स्लाइडमा देखाइएको बमोजिमका राष्ट्रहरूबाट 108 जना शिक्षार्थी अधिकारीहरू निश्चित भइसकेका छन्। यो कलेजको रक्षा मन्त्रालय पहिलो वर्षमा शाखा अधिकृत भएर रक्षा मन्त्रालयमा आउनु भएको थियो अनि शाखा अधिकृत आएको हुँदाखेरि रक्षा हामीले देशहरू पनि खोल्ने गरिरहेको छ, इभन होलिडेजहरूमा पनि खोज्छ सर अन डिमान्डमा। कति क्याटेगोरीको छ किताबहरू हामीसँग? भेराइटी चाहिँ स्पेसली स्ट्राटेजिक स्टडिज, इन्टरनेसनल रिलेसन्स, सोसियोलोजी, पोलिटिकल साइन्स, मिलिट्री हिस्ट्री, स्पेसली चाहिँ स्ट्राटेजिक स्टडिज र मिलिट्री साइन्सको धेरै छ। इकोनोमिक स्टडिज सम्बन्धी छ कि? इकोनोमिक स्ट्राटेजी इकोनोमिक साइन्स छ सर, इकोनोमिक स्ट्राटेजी ट्रेनिङ गराएर चाहिँ ट्रेनिङ गराएर चाहिँ गर्नुभएको छ। अब लाइब्रेरीकै रूपमा काम गर्नको लागि भर्ना भएन मात्रै भर्ना कि मान्छे नआए कि दसैँ हुँदा हुँदै पढाइ नै भएन, योग्यता नपुगेर नआए कि नियमावलीमा भएको योग्यता र नेपालमा प्रड्युस हुने म्यान पावर त्यो नमिलेर त्यो बाबाहरूले चाहिँ इलिजिबल हाम्रो नेपालको भूगोलको अवस्थिति जुन अवस्थामा छ र विश्वको बदलिदो सामरिक शक्ति केन्द्रहरू शक्तिको विभिन्न स्वरूपको प्रतिस्पर्धात्मक अवस्थालाई हेर्दा हाम्रो मुलुकको माटो मुलुकको भूगोल सामरिक दृष्टिकोणले अत्यन्त संवेदनशील, अत्यन्त महत्त्वपूर्ण र अत्यन्त आकर्षक ठाउँमा उभिएको आजको अवस्था छ। त्यसैले पनि हामी सबैले, हामी नेपालीले अत्यन्त बुद्धिमत्तापूर्ण तरिकाले हामी जहाँ जहाँ जुन जुन जिम्मेवारीमा छौँ, हाम्रा बोलीमा, हाम्रा वचनमा, हाम्रा निर्णयमा, हाम्रो रणनीति निर्माणमा, हामीले सञ्चालन गर्ने विविध अभियानहरूमा यसको महत्त्वलाई, यसको संवेदनशीलतालाई, यसको पहुँचको प्रभावलाई सबै कुरा हेरेर हामीले आफ्ना नीतिहरू, परराष्ट्र नीतिहरू, सैनिक नीतिहरू, हाम्रा सबै छिमेकी लगायत हाम्रा मित्र राष्ट्रहरूसँगको सम्बन्धलाई, यी सबै कुरालाई ध्यानमा पुर्याएर अत्यन्त जिम्मेवारीपूर्वक निर्वाह गर्दैछौँ र अझ थप जिम्मेवारी बोधका साथ हामीले सबै कुरालाई अगाडि लिएर जानुपर्ने यो अवस्थामा हाम्रो मुलुक स्थापित रहेको परिवेशको अवस्था छ। अन्तर्राष्ट्रिय सुरक्षा वातावरणमा क्रमिक रूपमा आइरहेको परिवर्तन, सूचना एवं प्रविधिको तीव्र गतिमा भइरहेको विकासक्रमको साथसाथै राष्ट्रिय रूपमा राजनीतिक, सामाजिक, सांस्कृतिक एवं आर्थिक क्षेत्रमा देखिएका परिवर्तनहरूले राष्ट्रिय सुरक्षामा प्रत्यक्ष प्रभाव पारिरहेको बारे यहाँहरू सबै जानकार हुनुहुन्छ।